to गर्दैथ्यौँ that is customizing and embedding multimedia component in web page. This is a part 4 video र यसमा हामी गर्नेछौँ some of these players जुन चाहिँ हामीले ब्राउजरमा एट्याच गरेको हुन्थ्यौँ जस्तै गुगल रिडर MP3 प्लेयर याहू MP3 प्लेयर याहू मिडिया प्लेयर अडियो मिडिया MP3 प्लेयर मिक्सबोर्ड र योहरू चाहिँ हामी के गर्थ्यौँ इम्ब्याड गर्थ्यौँ र बिफोर स्टार्टिङ यो चाहिँ के हो भन्दाखेरि चाहिँ यिनीहरू सबै चाहिँ के हो भन्दाखेरि अब्सोलेट भइसकेको प्लेयर्सहरू हो। अब्सोलेट भनेको जुन चाहिँ युजमा छैन अहिले, बुझ्दैछ। र अहिले चाहिँ हामी यसलाई युज गर्दैनौँ। र पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अब हामीले ब्राउजरमा साउन्ड चाहिँ इम्ब्याड गर्न सक्थ्यौँ, अडियो इम्ब्याड गर्न सक्थ्यौँ, तर त्यो साउन्ड फाइलहरू चाहिँ हाम्रो ब्राउजरले डाइरेक्टली प्ले गर्नु सक्थेन, बुझ्दैछ। हेल्पर एप्लिकेसनहरूको जरुरत पर्दै त्यसलाई प्ले गर्नुको लागि। त्यसरी नै हेल्पर एप्लिकेसनको बादमा चाहिँ जस्तै हामीले ब्राउजरमै हेल्पर एप्लिकेसन चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ त्यसको बादमा हामी त्यसको विषयमा हामी बादमा पढ्ने पनि छौँ, ओके। र हेल्पर एप्लिकेसन चाहिँ कस्तो भन्दाखेरि चाहिँ हेल्पर एप्लिकेसन चाहिँ जस्तै हामीले कुनै पनि म्युजिक छ भने त्यो म्युजिकलाई पहिला वी हेभ टु पहिला डाउनलोड गर्नु पर्थ्यो। त्यसको बादमा मात्रै के हुन्थ्यो, प्ले गर्दाखेरि चाहिँ त्यो हेल्पर एप्लिकेसनद्वारा चाहिँ के हुन्थ्यो, प्ले हुन्थ्यो, डाइरेक्टली ब्राउजरमा प्ले हुन्थेन। त्यसको बादमा चाहिँ प्लग इन भन्ने आयो, बुझ्दैछ। हेल्पर यसलाई हटाएर चाहिँ प्लग इन भन्ने गऱ्यो। प्लग इन चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले त्यसलाई ब्राउजरसँगै इम्ब्याड गर्नु सक्थ्यौँ र ब्राउजरसँगै इम्ब्याड भएकोले गर्दाखेरि चाहिँ त्यसलाई डाउनलोड गरिरहनु चाहिँ पर्थेन। तर त्यसमा चाहिँ के हुन्थ्यो, फ्ल्यास प्लेयर भन्ने हामीले अब युज गर्नु पर्थ्यो। यही जुन यो तिमीहरूले यहाँ देख्दैछौ यो गुगल रिडर MP3 प्लेयर, यिनीहरूमा चाहिँ फ्ल्यास प्लेयर युज हुन्थ्यो र त्योबाट चाहिँ मतलब प्लगइन, यसलाई प्लगइनै भन्नु सकिन्छ, बुझ्दैछ। यो पनि एक्सटर्नल एप्लिकेसनै हो, एक्सटर्नल एप्लिकेसन जुन चाहिँ ब्राउजरसँगै एट्याच गरेको छ। र त्यो ब्राउजरसँग एट्याच गरेकोले गर्दाखेरि चाहिँ यो चाहिँ के हुन्थ्यो, त्यहीँनिर हामीले प्ले गर्नु सक्थ्यौँ कुनै पनि म्युजिकलाई, अडियोलाई, बुझ्दैछ। पहिलाको जस्तो हामीले डाउनलोड गर्नु पर्दैन। र तर पनि यिनीहरू चाहिँ के छ, अहिले अब्सोलेट भइसकेको छ। यिनीहरू चाहिँ के हुन्छ, हामीले अहिले योहरू युज गर्दैनौँ। सो वान बाई वान हेर्नेछ हामीले यसलाई। सो यहाँसम्म हामीले अस्ति गरेको छौँ अब्जेक्ट ट्यागहरू युज गर्ने र यहाँनिर स्टेप्सहरू, डिफरेन्ट स्टेप्सहरू कसरी अब्जेक्ट ट्यागलाई युज गर्ने, यो मैले तिमीलाई प्र्याक्टिकल्ली देखाएको पनि थिएँ, ओके। नाउ अब यहाँनिर योहरू के दिएको छ, इम्पोर्टेन्ट सम टिप्सहरू पनि दिएको छ। र डोन्ट भ्यालिडेट युर वेब पेज भनेको वेब पेज विथ इम्ब्याड ट्याग। र इम्ब्याड ट्याग युज नगरेको नै राम्रो कतिवटा पेजमा, किनभने सबैमा यसले के गर्दैन, सपोर्ट गर्दैन, खालि यसले सफारी ब्राउजर मात्रै प्रायः सपोर्ट गर्छ भन्दैछ, ओके। चेक आउट द इम्ब्याड ट्याग फर एडिसनल एट्रिब्युट्स। र अरू के एट्रिब्युट्स हामीले इम्ब्याड ट्यागभित्र हाल्न सक्छौँ, युज गर्न सक्छौँ, त्योहरू युज हामीले यु क्यान चेक इन इन्टरनेट गर, इन्टरनेटमा गएर तिमीले चेक गर्न सक्छौ। तिमीले परम ट्यागकै युज गर्नुपर्छ भन्ने छैन, परम ट्याग प्यारामिटर, बुझ्दैछ। तर यु क्यान युज प्यारामिटर अल्सो, बुझ्दैछ। प्यारामिटर पनि युज गर्न सक्छौ, योदेखि बाहेक अरू पनि युज गर्नु सक्छौ, बुझ्दैछ। र यहाँनिर अर्को भन्दैछ आई रिकमेन्डेड अलवेज सेटिङ द कन्ट्रोलर ट्रु। र हामीले कन्ट्रोलरलाई के राख्नु अरे, जहिले पनि ट्रु राख्नु अरे। किन भन्दाखेरि चाहिँ सम वान डजन्ट वान्ट टु हियर साउन्ड अन युर वेब पेज, दे क्यान टर्न इट अफ, ओके। किनभने सबैजनाले के हुन्छ, ब्याकग्राउन्डमा गीत बजिरह्यो भने चाहिँ के हुन्छ, अब गीत पेज खोलिरहेको छ, गीत चाहिँ के हुँदैन, हामीले कन्ट्रोल गर्न सक्दैन, त्यसलाई पज गर्न सक्दैन, कसैलाई गीतै मन नपर्ला होइन, साउन्डै नमन पर्ला, त्यस्तो सिचुएसनमा के हुन्छ, इरिटेसन हुन्छ होइन। त्यही कारणले चाहिँ हामीले कुनै पनि उयसमा हामीले कन्ट्रोलर दिएको राम्रो होइन। त्यहाँनिर कन्ट्रोलर छ भने चाहिँ हामीले त्यहाँनिर प्ले पज नेक्स्ट गर्नु सक्छौँ। फर द मोस्ट एक्सेसिबल एन्ड भ्यालिड साउन्ड जस्ट लिङ्क टु युर साउन्ड फाइल। र हामीले साउन्ड फाइललाई अब एक्सेसिबल बनाउनुको लागि हामीले साउन्ड फाइललाई लिङ्क पनि गर्न सक्छौँ। हामीले लिङ्क गर्नु पनि याद छ, href ट्याग युज गरेर हामी के गर्न सक्छौँ, लिङ्क गर्न सक्छौँ। मतलब यो इक्रा साउन्डमा क्लिक गर्ने बित्तिकै हामी त्यो उयसमा जान्छौँ होइन। href को तिमीहरूलाई फङ्सन यादै छ। र यो पनि हामीले के गर्न सक्दो रहेछौँ, एट्याच गर्नु सक्दो रहेछौँ। न अब मैले भनिहालेँ यिनीहरू चाहिँ प्लगइनको काम गर्छ। मतलब यसमा हामीले फ्ल्यास प्लेयर युज गरेर चाहिँ के गर्न सक्छ, हामीले यसमा ब्राउजरमा एट्याच हुन्छ र यो प्लेयरहरूद्वारा चाहिँ हामीले प्ले गर्नु सक्छौँ। गुगल रिडर हेज अ इनबिल्ट MP3 प्लेयर द्याट इज प्रिटी मच सेम एज अ जीमेल प्लेयर बट इज अल्सो वर्क अन नन गुगल वेबसाइट। र यो नन गुगल वेबसाइटमा पनि के गर्दो रहेछ, यसले काम गर्दछ। गुगल वेबसाइटमा त काम गर्छ, नन गुगलमा पनि काम गर्छ।
Google has an advantage that is a free resource. This player has volume control. No Google branding. It auto detect the duration of music files, so our reader know how long the song will last. र के छ अरे एडभान्टेज छ फ्री रिसोर्स फ्रीमा हामीले पाउन सक्छौँ र यसमा हामीले भोल्युम कन्ट्रोल पनि पाउन सक्छौँ बुझ्दैछ अटो डिटेक्टेड ड्युरेसनलाई अटो डिटेक्ट गर्ने पनि हामी पाउन सक्छौँ र त्यो गर्दाखेरि चाहिँ हाम्रो गीत कति टाइमसम्म कति ड्युरेसनसम्म बज्छ त्यो पनि हामीले वी क्यान नो द्याट बुझ्दैछ हियर लिटल इक्जाम्पल फलोइङ बाई द एचटिएमएल इन्भाइटेड कोड र हामीले अब ब्राउजरमा इन्भाइट गर्नुपर्ने हुन्छ बुझ्दैछ यसलाई के भन्दैछ त्यति बेला हामीले ब्राउजरमा इन्भाइट गर्नु पर्थ्यो मतलब ब्राउजरमै एट्याच हुनु पर्थ्यो फाल्टो एप्लिकेसन हो तर यसलाई ब्राउजरमा इन्भाइट गर्नु पर्थ्यो र इन्भाइट हामीले केले गर्छौँ युजिङ एचटिएमएल कोड होइन र इन्भाइट गर्ने टाइप हो हाम्रो इन्भाइट गर्ने कोड इन्भाइट टाइप र यो हामीले दिन्थ्यो एप्लिकेसन एक्स सक्स वेब फ्लास बुझ्दैछ यो प्लेयर दिन्थ्यो र त्यसको बादमा हामीले यहाँनिर युआरएल दिन्थ्यौँ मतलब कहाँनिर त्यो त्यसको एड्रेस छ बुझ्दैछ सोर्स यहाँनिर हामीले यहाँनिर हाल्नु पर्थ्यो र अहिले यो सबै युज हुँदैन बुझ्दैछ यो अब्सोलेट भइसकेको हो यो अहिले युजमा आउँदैन अहिले यो गऱ्यो भने हाम्रो एरर आउँछ बुझ्दैछ यो अनसपोर्टेड भनेर आउँछ किनभने यो फ्लास पेयर हामीले युजै गर्दैनौँ फ्लास पेयर अब्सोलेट भइसकेको कुरा हो बुझ्दैछ अनि यस्तो प्रकारले हामीले इन्भाइट गर्नु सक्थ्यो हाम्रो ब्राउजरमा बुझ्दैछ यहाँ अर्को पनि छ अर्को तरिका पनि छ हामीले अडियो युआरएल गरेर पनि हामीले गर्नु सक्छौँ यहाँनिर स्पेस हुन्छ र अडियो गरेर त अहिले पनि हामीले के गर्नु सक्छौँ फाइल इन्भाइट गर्नु सक्छौँ बुझ्दैछ अडियो मतलब अडियो इन्भाइट गर्न सक्छौँ अहिले यो अडियो ट्याग्स अहिले पनि हामी के गर्दो रहेछौँ युजमा ल्याउँछौँ ओके अब यो प्रकारले हामीले के गर्थ्यौँ इन्भाइट गर्थ्यौँ र दिस आर सम अफ द यो हाम्रो एक दुईवटा के छ हाम्रो यहाँ कोडहरू छ र अब यो कतिवटा चाहिँ हाम्रो के हुन्छ यो अब्सोलेट भइसकेको छ फ्लासहरू हाम्रो युजै हुँदैन त्यसै कारणले यो अब युजमा छैन तर तिमीहरूले हेर्न सक्छौ कस्तो प्रकारले चाहिँ हामीले अडियो इन्भाइट गर्नु सक्दैछौँ ओके अर्को छ याहु MP3 प्लेयर यो इनएक्टिभ यहाँनिर दिइरहेको छ इनएक्टिभ छ यो अहिलेमा एक्टिभ छैन यो अहिले हामी चलाउँदैन युज गर्दैनौँ याहु अफर अ कोड जेनेरेट इजी लिसनर टु हेल्प अस टु क्रिएट अ फ्लास बेस MP3 प्लेयर द्याट म्याच आवर वेबसाइट कलर थेम्स एन्ड लेआउट र हामीले सजिलो प्रकारले यसमा पनि के गर्न सक्थ्यौँ याहु MP3 प्लेयरलाई हामीले ब्राउजरसँग एट्याच गर्न सक्थ्यौँ एट्याच गर्दा ब्राउजरसँगै मिल्ने हामीले सर्टन यसमा के गर्न सक्थ्यौँ फर्मेटिङहरू गर्न सक्थ्यौँ यसको थेम्स लेआउटहरू सिमिलर टु ब्राउजर पनि हामीले त्यस्ता खालके पनि हामीले सेट गर्नु सक्थ्यौँ थ्रु दिस इजी लिसनर MP3 प्लेयर रिक्वायर्ड यु टु pass the address of the web page that contain MP3 player we can directly pass the MP3 link and it will just fine बुझ्दैछ इट सपोर्ट अल अटोप्ले एन्ड वी क्यान डिसाइड वेयर द मेटाडेटा एसोसिएटेड विथ द MP3 साउन्ड बी डिस्प्लेड र यसमा के हुन्थ्यो हामीले अटोप्ले हामीले यसमा सपोर्ट हुन्थ्यो यसमा के गर्ने जस्तै ब्राउजर ओपन गर्ने बित्तिकै त्यहाँनिर अटोप्ले हुन्थ्यो बुझ्दैछ यो पनि अब्सोलेट भइसकेकै हो र यहाँ पनि हाम्रो फ्लास नै युज हुन्छ र यो यहाँनिर तिमीले इक्जाम्पल दिइरहेको छ हेरेर web.org फ्लास भनेर बुझ्दैछ अन्त यो प्लेयरमा पनि अब के हुन्छ यो पनि अब्सोलेट भइसकेको हो र अब यो अहिले फिलहाल यसमा कुनै प्रकारको युजमा छैन बुझ्दैछ याहु मिडिया प्लेयर पनि अब याहु MP3 प्लेयर जस्तै हो यो पनि अब इनएक्टिभ नै छ बुझ्दैछ याहु मिडिया प्लेयर टेक अ ड्रास्टिकली डिफरेन्ट एप्रोच बाई प्रेजेन्टिङ भ्युअर्स विथ अ स्मल भेरी मिनिमल पिस अफ टेक्स्ट एन्ड प्ले बटन यहाँ प्ले बटन देख्न सक्थ्यौँ त्यहाँ पिस अफ टेक्स्टहरू हामीले देख्न सक्थ्यौँ इन्स्टेड अफ फुल प्लेजेड प्लेयर होल प्लेजेड प्लेयर भन्दाखेरि चाहिँ हाम्रो सानो प्लेइङ बक्स यहाँनिर सानोबाटै एउटा इन्टरफेस देखाएको थियो त्यहाँबाट हामीले कन्ट्रोल गर्नु सक्थ्यौँ बुझ्दैछ यो पनि हाम्रो के हो प्लेयरै हो अडियो प्लेयरै हो जुन चाहिँ हामीले ब्राउजरमा के गर्थ्यौँ एट्याच गर्थ्यौँ विथ कोड HTML कोड बुझ्दैन इम्प्याक्ट गरेपछि मात्रै यसमा के हुन्थ्यो हामीले कुनै पनि सङहरू प्ले गर्नु सक्थ्यौँ र यसले चाहिँ के गर्थ्यो अरे प्ले बटन फ्लोटेड प्लेयर पपअप यसले के गर्थ्यो सपोर्ट गर्थ्यो फ्लोटेड भनेको यहाँनिर स्क्रिनमा हामीले फ्लोट हुने बुझ्दैछ त्यस्तो खालके हामीले यहाँ प्लेयर बटनहरू त्यहाँनिर हामीले पाउनु सक्थ्यौँ
If we maintain an MP3 block or run a postcard and a regular link to MP3 file, it makes little sense to embed a separate file player with every MP3 file. र हामीले सपोज MP3 ब्लक क्रिएट गर्दैछौँ भने त्यहाँनिर के हुन्थ्यो भन्दाखेरि प्रायः जस्तो हरेक MP3 प्लेयरमा चाहिँ हरेक फ्ल्यास प्लेयर एट्याच गर्नुपर्थ्यो, सेपरेट फ्ल्यास प्लेयर एट्याच गर्नुपर्थ्यो। त्यसलाई चाहिँ के गर्थ्यो हामीले त्यस्तो मतलब अब हरेक के गर्यो MP3लाई हरेक फ्ल्यास प्लेयर दिनु त के हो एउटा अब फ्ल्यास प्लेयर दिँदाखेरि त्यो त एउटा एकदम कम्प्लिकेटेड होइन। र त्यस्तो सिचुएसनमा चाहिँ हामीले के गर्न सक्थ्यौँ त्यतिबेला चाहिँ याहू मिडिया प्लेयर हामीले युज गर्न सक्थ्यौँ। इट विल देयरफोर रिकमेन्डेड युजिङ द याहू मिडिया प्लेयर किनभने यसले चाहिँ अटो डिटेक्ट लिङ्क मतलब लिङ्कलाई अटो डिटेक्ट गरिकन त्यो MP3 फाइलहरूलाई प्ले गर्नु सक्थ्यो। बुझ्दैछ? र हामीले यो के चाहिँ यो याहू प्लेयर चाहिँ हामीले युजिङ जाभा स्क्रिप्ट हामीले के गर्थ्यौँ यसलाई हामीले इम्बेड गर्न सक्थ्यौँ। दिस इज द जाभा स्क्रिप्ट कोड र यो पनि अहिले अब युजमा छैन। अब युजमा भए पनि त्यस्तो अब एडभान्स फिचर्स यसमा छैन। ओके, now ODB MP3 player inactive नै छ, offer a pretty impressive MP3 player that work perfect in web page as well as RSS reader, but as a small issue is that ODB player required you to type the extra duration of song in the embedded code. You can skip this step, but then the progress bar will not reflect the true status when you play the song and there are no volume controls. र अब यसमा पनि हामीले के गर्न सक्थ्यौँ योबाट पनि हामी MP3 ODB अडियो MP3 प्लेयरमा पनि हामीले के गर्न सक्थ्यौँ प्ले गर्न सक्थ्यौँ सङहरू। यसलाई पनि इम्बेड गर्न सक्थ्यौँ, योबाट पनि हामीले सङहरू प्ले गर्न सक्थ्यौँ। तर यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अलिकति डिसएडभान्टेज चाहिँ के थियो भन्दाखेरि हामीले साउन्ड ड्युरेसन चाहिँ एक्स्ट्रा साउन्ड ड्युरेसन दिनुपर्थ्यो, नत्र भने चाहिँ हाम्रो त्यो प्रोग्रेस बारमा साउन्डको प्रोग्रेस बार देखाउँथेन। बुझ्दैछ? कति प्ले हुँदैछ के हुँदैछ त्यो हामीले देख्नु सक्दैनौँ र यसमा हामीले भोल्युम कन्ट्रोल पनि पाउनु सक्दैनौँ। र द अडियो MP3 प्लेयरलाई हामीले वेबसाइटमा युज गर्नु पऱ्यो भने हामीले फलोइङ युजिङ दिस कोड हामीले त्यसलाई के गर्न सक्थ्यौँ वेब ब्राउजरमा एट्याच गर्नु सक्थ्यौँ। ओके, नाउ इम्बेड टाइप र एप्लिकेसन यही हो, तिमीहरूको यहाँ टाइप दिनुपर्थ्यो एप्लिकेसन एक्सअक्स डट फ्लास भन्दैछ। नाउ यो नै के भएको छ अब एब्सोल्युट भएको छ, फ्लास प्लेयरै अहिले आउँदैन, त्यसै कारणले अब यो कोड पनि अब के हुँदैन हाम्रो चल्दैन। बुझ्दैछ? यो हामीले यो कोड रहनै हुँदैन र यो प्रकारले चाहिँ हामीले के गर्न सक्दैछौँ इम्बेड गर्नु सक्दैछौँ र सोर्स फाइल यहाँनिर दिइरहेको छ, त्यसको विथ र हाइटहरू हामीले दिनु सक्दैछौँ। बुझ्दैछ? यो प्रकारले हामीले के गर्न सक्थ्यौँ हामीले इम्बेड गर्नु सक्थ्यौँ हाम्रो वेब ब्राउजरमा। मिक्सपट क्रिएट अ फ्री फ्लास विजेट र हामीले मिक्सपट चाहिँ हामीले फ्री फ्लास विजेट यहाँबाट हामीले क्रिएट गर्न सक्थ्यौँ मिक्सपटबाट। देयर प्रोस एन्ड कन्स टु युज दिस सर्भिस कम्पेयर टु दोज एबभ। र यसमा प्रोस पनि छ कन्स पनि छ र कन्स के छ डिसएडभान्टेज के छ भन्दाखेरि हामीले साइन अप गर्नु पर्थ्यो। बुझ्दैछ? टु डिस्प्ले द प्लेयर मिक्समोडको प्लेयरलाई डिस्प्ले गर्नुको लागि हामीले के गर्नु पर्थ्यो साइन अप गर्नु पर्थ्यो। र अब प्रोस चाहिँ के छ भन्दाखेरि हामीले पहिले थोरा भनेको चाहिँ के हुनु मतलब एकदमै हामीले बेसी मात्रामा हामीले यसमा डिजाइनिङ अप्सन्सहरू हामीले पाउन सक्थ्यौँ। बुझ्दैछ? त्योहरू पाउन सक्थ्यौँ। इम्बेड सङ इन्फर्मेसन र हामीले सङहरूको इन्फर्मेसन इन्क्लुड गर्न सक्दैछ, आर्टिस्ट सङ नेम होइन को थियो त्यो सबै इन्फर्मेसनहरू हामीले सङको इन्फर्मेसन रिलेटेड इन्फर्मेसन पनि हामीले त्यसमा इम्बेड गर्नु सक्थ्यौँ। र यसमा हामीले एडजस्ट कलर स्किम होइन जस्तो हाम्रो साइटको कलर छ त्यस्तै प्रकारको कलरहरू हामीले यसमा लगाउनु सक्थ्यौँ। र यसलाई सेटिङ गर्न पनि अब सजिलै थियो। बुझ्दैछ? अब यसमा कोडिङको हामीलाई त्यस्तो नलेज हुनु पर्थेन, तैपनि अब हामीलाई के हुन्छ हामीले यसलाई अब कोडिङको नलेज नभए पनि अब अलिकति त हामीलाई नलेज हुनै पऱ्यो होइन। र हामीले डाइरेक्टली अब यसलाई also we do it paste our MP3 link inside the artist track info। त्यहाँ आर्टिस्ट ट्र्याक इन्फोमा हामीले डाइरेक्टली लिङ्क गरिदियो भने हाम्रो सङ त्यहाँनिर प्लेलिस्टमा आइहाल्थ्यो। र यो प्रकारले हाम्रो के हुन्थ्यो पहिलाको जमानामा हामीले यो प्रकारको यो MP3 प्लेयरहरू युज गर्थ्यौँ, अथवा फ्लास प्लेयरहरू भन्छ, जुन चाहिँमा चाहिँ यसलाई हामीले प्लगइन पनि भन्नु सक्छ, जुन चाहिँ थर्ड पार्टी सफ्टवेयर हो। मतलब यो चाहिँ के हो फाल्टो एप्लिकेसन हो जुन चाहिँ हामीले ब्राउजरमा इम्बेड गर्नुपर्थ्यो टु प्ले अ अडियो
बुझ्दैछ? हामीले कुनै पनि अडियो सङहरू प्ले गर्नुपर्यो, अडियो प्ले गर्नुपर्यो भने हामीले यो फाल्टो प्लेयरहरूको जरुरत पर्छ जुन चाहिँ हामीले हाम्रो ब्राउजरमा के गर्नु पर्दैछ इम्पोर्ट गर्नु पर्दैछ। ओके। सो हामी नेक्स्ट अर्कोमा गर्नेछौँ यो हेल्पिङ एप्लिकेसन गर्नेछौँ र प्लगइन पनि हाम्रो छ र यो नेक्स्ट सेसनमा गर्नेछौँ र आजको लागि यति नै। सो दिस वाज फर टुडे। थ्याङ्क यू एभ्रिवान।